घर बनाउनु पर्छ पुरानो भयो त्यो म मान्छु तर हामी बिजनेस कम्प्लेक्स बनाउँदैनौँ हामी आफै बनाउँछौँ पुरानै संरचनामा पुरानै संस्कृति झर्ने गरेर यो ऐतिहासिक ठाउँ हो असन भनेको चिज अब यहाँ यही पसलको पछाडि एउटा भगवानको मूर्ति छ अमिताभ बुद्ध यो बिहारलाई के भन्छ अशोक वृक्ष बिहार भन्छ यो भनेको यो बिहारको नाम हो भन्दाखेरि यो हाम्रो सम्पदा हो यो असनको सम्पदा हो यहाँभित्र एउटा देउता पनि छ भगवान् अमिताभ बुद्धको मूर्ति छ 16 शताब्दीभन्दा अगाडिको भनेर बनेको भनेर यो पुरा प्रमाणित भइसकेको छ यहाँ बिजनेस कम्प्लेक्स खडा भएपछि के गर्छ भन्नुहोस् न त इलिट बुद्ध भन्ने जुन साइन बोर्ड राखेको छ यहाँदेखि यस्तो जान्छ अब यहाँ आएर यो घर हो योदेखि लिएर यहाँसम्म यहाँ मान्छे परिवार 3 परिवार अहिले पनि बसिरहेको छ यो भवनलाई उनीहरूले नाम राखेको छ श्री पाँचको वायु देवता गुठी श्री पाँचको वायु देवता गुठी भनेर किन राख्यो भनेदेखि उहिले शाहहरूको बेलामा दरबारमा जो मान्छे पनि मारिन्छ अथवा मरिन्छ उनीहरूको वायु शान्ति गर्नको लागि वर्षको एकचोटि हनुमान ढोकामा पूजा हुन्छ दसैँको बेलामा यहाँबाट पूजा राखेर लगेर हनुमान ढोकामा पूजा गरिन्छ मेरो यहाँ किराना पसल छ काजु किसमिस शङ्करहरू बेच्ने पसल छ मैले थाहा हुँदाहुँदै 3 जेनेरेसन त गइसक्यो यो पसल थापेको अब त्योभन्दा पहिले अब कति होला यो पनि भट्काउने भन्ने कुरा उनीहरूको कहाँ जाने हामी त सङ्घर्ष गर्ने हामी छोड्नेवाला छैनौँ यहाँ त सबै मर्न तयार छ 76 साल 1 महिना 11 गते वडा कार्यालयमा पत्र काटेको अनि वडाले चाहिँ 1 महिना 15 गते सूचना बोर्डमा टाँस गर्यो सूचना बोर्डमा टाँस गरेको 3 दिनभित्रै पसल खाली गर्नुपर्ने भन्ने सूचना जारी गर्यो गरेन म किन हामी किन गर्ने हाम्रो करार जिउँदैछ हामीले बाल निरन्तर बाल बुझाएर आइरहेका छौँ हामीले चाहिँ अब 5 वर्ष हुन लाग्यो बाल वृद्धि गर्नु पऱ्यो हामीले गुठी संस्थानमा निवेदन पनि 3-3 वटा गयौँ हामी मौखिक रूपमा पनि गयौँ र गुठी संस्थान चुप्लाएर बसिरहेको छ मन भएर बसिरहेको छ हामी यहाँ जम्मा 14 परिवार बस्छौँ 14 परिवारमध्ये 11 परिवारको छुट्टा छुट्टै पसल छ 1 पसल 2 पसल 3 पसल 4 वटा पसल हेर्दैछ बाँकी पसल उठा छ अनि बाँकी 3 परिवार उठापट्टि जुन घडी झुन्ड्याएको घर छ त्यसमा अहिलेसम्म बसिरहेको छ भड्किने भनेको यो घडी भएको घर पनि हो यो जुन अहिले फुटपाथमा बजार राखिरहेको छ बिहान 8 बजीदेखि 8 बजीसम्म साँझ 8 बजीदेखि 8 बजीसम्म भनेर व्यापारीहरूलाई चाहिँ सङ्केत दिनको लागि झुन्ड्याएको घर हो मेरो नाम कृष्ण श्रेष्ठ म 76 वर्ष भयो यही घरमा जन्मेको हो 90 सालमा भूकम्प गयो भूकम्प यो घर भड्क्यो होइन हाम्रो निजी घर बेचेर यो गुठीको घर हामीले बनाएको 76 वर्ष म बस्यो बाउ बाजेदेखि नै बसिरहेको त्यही हो अब कति 200-300 वर्ष 400 वर्ष 500 वर्ष थाहै छैन पसलको र परिवारको कुरै नगरौँ घरको मात्रै कमसेकम 4 घरको कमसेकम 60-70 परिवारै बेच्छ कोही अब ठाउँै नअटाएर भालमै पनि बस्नु गयो होइन ठाउँै अटाएन अब कहाँ छोड्ने जान्छ तपाईँले त्यो यहाँ हेरिरहेको छैन